दर्शकवृन्द नमस्कार। हामी कार्यक्रम परामर्श लिएर उपस्थित भएका छौँ। यो कार्यक्रम परामर्शमा समुदाय भित्रका विभिन्न खालका व्यक्तित्व र नेतृत्वहरूसँग हामी समीक्षा गर्नेछौँ र आजको एपिसोड अत्यन्तै महत्त्वपूर्ण छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ डाक्टर हेलेन। नेपालको गोर्खा जिल्लामा जन्मेर 12 वर्षको उमेर पछाडि अहिले नर्वे बस्दै आउनुभएको छ र उहाँको अनुभव के छ र उहाँले खास गरी नेपाली शिक्षकहरूको विषयमा विद्यावारिधि हासिल गर्नुभएको छ, उहाँका मनका कुराहरू के छन्, उहाँको चाहना के छ, आजको कार्यक्रममा हामी यहाँलाई जानकारी गराउन गइरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र कार्यक्रम सुरु गरौँ। यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। सन्चो आराम हुनुहुन्छ? ठिक छ, मलाई ठिक छ। तपाईँ हेलेन? हजुर। गोर्खामा जन्मिनु भयो? हजुर, आम पिपल गाउँमै जन्मेको म। आम पिपल गाउँमा? हजुर। तपाईँ नेपालको छोरी हो भन्न अब सुन्न मन लाग्छ, त्यो तपाईँले भन्नुभएको सुन्न मन लाग्छ, खुसी लाग्छ। नेपाल आउँदा कस्तो लाग्छ, अलिकति छुटकरी बताउनुहोस् त। अब घर आएको जस्तै त हो नि, माइती पुगेको जस्तै त हो नि, मनपर्छ, रमाइलो लाग्छ। 12 वर्षको उमेरदेखि तपाईँ नर्वे हुनुहुन्छ? नर्वेमा, हजुर। तर बिचमा आएँ नि, बिचमा त आउनु पाएँ। हजुर, छोटो समय आउँदै जाँदै गर्नुभयो? हजुर, अधिकांश समय तपाईँको नर्वेमा बितेको छ। हजुर। र तपाईँले आफ्नो अध्ययनको विषयलाई, एउटा पिएचडी गर्ने विषयलाई जो छनौट गर्नुभयो नि, नेपाली टिचर्सहरूको विषयमा, शिक्षकहरूको विषयमा म पिएचडी गर्छु भनेर विषय छनौट गर्नुभयो नि, यो के कारणले यो विषय छान्नुभयो? अब मेरो आफ्नो जीवनसँग जोडेको हुन्छ नि, किनभने मेरो विशेष यो एउटा चाहिँ इन्ट्रेस्ट भयो होइन, पहिलादेखि नै मेरो चाइल्डहुड बाल्यकालदेखि नै भएको कुरा हो। किनभने मेरो बुवा आमा युएमएनको प्रोजेक्टमा पहिला काम गर्नुहुन्थ्यो 60s 70s भनौँ न। अनि हामी चाहिँ विशेष मेरो बुवा गाउँमा स्कुलहरू हेर्नुहुन्थ्यो, अनि स्कुलका टिचरहरू हाम्रो घरमा आउनुहुन्थ्यो होइन, बुवासँग सल्लाह गर्नको लागि अथवा त्यस्तै के भेट्नको लागि। अनि त्यहाँबाट चाहिँ मेरो इन्ट्रेस्ट सुरु भयो होला मेरो विचारमा, किनभने अब मिल्ने साथी भयो नि मेरो बुवाको। अनि बुवाले पनि धेरै कुरा गर्नुहुन्थ्यो उहाँहरूको बारेमा, त्यसले गर्दा अब त्यहाँबाट चाहिँ मेरो इन्ट्रेस्ट भयो होला। बुवा पनि टिचर हुनुहुन्थ्यो, घरमा पनि टिचरहरूकै सङ्गत थियो, हजुर, आउने गर्नुहुन्थ्यो। त्यो सुन्दा सुन्दै तपाईँलाई टिचरहरूकै विषयमा अध्ययन गर्न मन लाग्यो? मन लाग्यो, सारांशमा यही छोटकरीमा कुरा यही हो, यही हो। तर पछि मेरो अब टिचर एजुकेसन भयो नि नर्वेमा, अनि म र अब उता हाम्रो के भन्छ लाइक युथ हामी त्यहाँ बितायौँ होइन, अनि एजुकेसन उतै भयो, अनि त्यसपछि मेरो बिहा पनि भयो, अनि हामी दुईजना श्रीमान श्रीमती फेरि नेपालमा फर्केर हामी एजुकेसनमा काम गरेको हो। खास दुवैजनाले विभिन्न एजुकेसनमा काम गर्नुभयो? हजुर, विभिन्न ठाउँमा पाल्पा, यता काठमाडौँमा, अरू ठाउँमा पनि भयो होइन। अनि त्यो अनुभवबाट पनि खास मेरो इन्ट्रेस्ट बढेको होइन, किनभने मेरो अब त्यही काम भयो, अनि धेरै ठाउँमा चाहिँ सिक्न पनि पाएँ। नेपालको शिक्षा नियमावली बनाउने कुरामा नीति निर्माण तहमा पनि तपाईँको राय सुझाव केही छ? त्यस्तो विशेष नहोला, तर यहाँका शिक्षाविदहरूलाई पनि केही सुझाव दिनुहुन्छ भन्ने मतलब? शिक्षाविदहरू हुनुहुन्छ नि यहाँको, त्यही विषयमा अध्ययन गर्नुभएको? हजुर, होइन, बुद्धिजीवीहरू, शिक्षाविदहरू, करिकुलम भन्नुभएको? करिकुलम बनाउनेहरू? हजुर हजुर। उहाँहरूलाई पनि तपाईँले केही सुझाव सल्लाह कुनै बेला केही दिनुहुन्छ? सँगै कार्यशाला गोष्ठीमा बस्नु भएको छ? बसेको छु, मिटिङहरूमा म बसेको छु, बसेको छु। खास बिचमा चाहिँ हामीले त्यो एक के भनौँ कन्टेक्स्टुअल किसिमको टिचर ट्रेनिङ पनि गरेको हो। अनि किनभने मलाई कस्तो लाग्थ्यो भने हामी म चाहिँ बिचमा यो बाहिरको संस्थासँग चाहिँ मैले काम पनि गरेको लाइक एज ए एडभाइजर होइन, अनि गाउँमा जाने अनि ड्रप आउटको बारेमा विशेष मेरो काम थियो, के कारणले चाहिँ ड्रप आउट भएको बच्चाहरू भनेर, त्यहाँबाट मेरो त्यो एक किसिमको रिसर्चको कुराहरू आयो होइन, किनकि अब त्यहाँको गाउँको टिचरहरूलाई सबैलाई थाहा थियो नि कारण चाहिँ यो यो हो भनेर मलाई बताउनुहुन्थ्यो होइन स्कुलहरूमा। अनि मैले त्यहाँबाट चाहिँ एकदम सोच्न थालेँ कि किनभने अब बाहिरको सहयोगबाट चाहिँ अब
यो पत्ता लगाउन खोजेको हुन्छ होइन ड्रप आउट रेट किन त्यस्तो भयो अनि क्वालिटी त्यति आएन होइन त्यो अनि मैले सोच्न थालेँ के कारणले चाहिँ अब यहाँको टिचरहरूलाई थाहा छ किन बच्चाहरू अब ड्रप आउट भएको कारण सबै थाहा छ नि तर त्यति त्यो गर्न नखोजेको के त्यो सल्भ गर्नको लागि चाहिँ त्यही त्यो गर्दैन भन्नु पनि मिल्दैन मैले होइन तर जे होस् मनमा चाहिँ त्यो कुराहरूले चाहिँ अलिकति उ गर्यो नि मलाई बालबालिकाहरू स्कुल छोड्ने क्रम हुन्छ हजुर तर त्यो नछोड्नको लागि चाहिँ त्यति प्रयत्न गरेको तपाईँले पाउनु भएन गर्न नखोजेको जस्तो लाग्यो है त्यो कि अनि त्यो संस्थाको अब हेल्पको लागि चाहिँ पर्खिने जस्तै देखियो क्या अनि त्यहाँ एउटा चाहिँ कसरी भन्ने त अब मेरो बाल्यकालको कुरासँग जोड्यो भने त यो 50 इयर्समा चाहिँ एक किसिमको एउटा चाहिँ चेन्ज देखियो कि तर थाहा छैन सबै कुरा हामीले थाहा हुँदैन तर यो एउटा चाहिँ क्वेसन आयो कि मेरो मनमा प्रश्न आयो किनकि अब पहिलाको बेलामा टिचरहरूले चाहिँ त्यो कुराहरू सल्भ गर्थ्यो जस्तो लाग्थ्यो मलाई होइन अनि पछि अब त्यो बाहिरको सहयोगले गर्दा अलिकति बाहिरको सहयोगले चाहिँ टिचरको अलिकति त्यो मोटिभेसनलाई बिगार्यो कि त्यस्तो अनुभव छ तपाईँको त्यो क्वेस्चन चाहिँ मेरो मनमा आयो होइन किनभने त्यो त्यो टाइम ग्यापबाट होइन पञ्चायतको बेलाको कुरा गरेको मैले अनि अहिले नै मोडर्न अब समयमा अनि बिचमा 50समा धेरै होइन 50समा होइन तर पछि 90s भनौँ न बाहिरको सहयोगबाट चाहिँ धेरै अरू आइडियाहरू भयो नि अनि टिचरको रोललाई चाहिँ अलिकति नबुझेको कारणले चाहिँ मेरो विचारमा त्यो बाहिरको मात्रै लिने अनि यहाँको अब जे थियो त्यो कुरालाई चाहिँ त्यति फोकस नदिने भन्ने कुरामा मलाई चाहिँ लाग्छ यो एकदम महत्त्वपूर्ण कुरा अब युरोप र नेपालको तपाईँले तुलना गर्नुभएको छ युरोपमा बस्नुहुन्छ नर्वेमा नेपालमा तपाईँको मन चाहिँ नेपालमा छ नेपालको माया पनि छ नेपाली टिचरहरूको विषयमा तपाईँले पिएचडी गर्नुभएको छ अध्ययन गर्नुभएको छ त्यो अध्ययन गर्ने क्रममा त तपाईँ नेपाल आएर टिचर्सहरूको विषयमा बसेर सोधपुछ गरेर भलाकुसारी गरेर त तपाईँले सम्पन्न गर्नुभयो होला होइन पिएचडीको सर्टिफिकेट लिनुभयो होला के पाउनुभयो अन्तर के हुन्छ भन्नुहोस् त युरोप र नेपाली एसियन टिचरहरूको अन्तर के हुँदो रहेछ खास मेरो अब पिएचडी चाहिँ एउटा चाहिँ कम्पेरिटिभ उसको लागि चाहिँ मैले गरेको होइन खास तर मैले चाहिँ यो अन्डरस्ट्यान्डिङ अनुभवबाट चाहिँ मैले सोच्न थालेँ कि किन सुहाएन त बाहिरको कुराले कस्तो छ भने नि हाम्रो यहाँ एउटा उखान छ नि नाच्न नजाने आँगन टेढो भन्छौँ नि होइन अनि अलि बढी चाहिँ आँगनलाई चाहिँ दोष दिने के काम नलाग्ने जस्तै अनि आफ्नो आफ्नो नाच ठिक छ कि छैन यो ठाउँको लागि चाहिँ भन्ने कुरामा चाहिँ हामीले त्यति विचार गरेन कि म त्यो सो म त्यो भन्छु किनकि अब यो बाहिरको सहयोगले चाहिँ राम्रो काम गर्न खोजेको होला र गरेको पनि छ होला होइन तर धेरै कुराहरू चाहिँ मिल्दैन भने होइन किनकि अब यो ठाउँको इतिहास हेर्दाखेरि अब कल्चर सबै कुराहरू अनि ठाउँको बुझ्यो भने त यहाँको अरू कुराहरू छ नि मनपर्ने कुरा अनि सिकेको कुरा हुन्छ होइन आइडेन्टिटीलाई बनाउने कुराहरू चाहिँ अर्कै हुन्छ त्यस कारण एकैचोटि बाहिरबाट चाहिँ त्यो आइडिया यहाँ चाहिँ रा गर्दा मिल्दैन जस्तो हुनसक्छ त्यो कारण हुनसक्छ आइडियाहरू लागू गर्दाखेरि हजुर होइन राम्रोसँग चाहिँ नि सम्पूर्ण नहुन सक्छ कार्य हुन सक्छ हजुर र मेरो पिएचडीमा चाहिँ मैले के गरेँ भने म धेरैजनालाई इन्टरभ्यू गरेँ तर मेरो पिएचडीमा चाहिँ त्यस्तो 10-12 जनाको इन्टरभ्यू छ अनि उहाँहरूको 10-12 जना टिचरहरूसँग तपाईँले संवाद गर्नुभएको छ हजुर अनि लामो इतिहास भित्र कि बाहिर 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 पनि टिचरहरूसँग तपाईँले संवाद गर्नुभएको छ महिला हैन पुरुष त्यो तर क्वालिटेटिभ हो नि हैन भन्ने मतलब उहाँहरूको त्यो जीवन कथाबाट चाहिँ बुझ्ने के खास उहाँको आइडेन्टिटी अथवा मनको कुराहरू त्यो कुराहरू चाहिँ कहाँ कसरी कहाँबाट आएको हुन्छ किनभने हामीले
हाम्रो त्यो टिचर आइडेन्टिटीको बारेमा मैले रिसर्च गरेको हो नि, खास टिचरको भूमिका, रोल समाजमा कस्तो, हामीले कसरी बुझ्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी त्यसमा जाने हो भने त त्यो आइडेन्टिटीलाई बनाउने त हाम्रो त्यो बाल्यकालबाट आएको पनि हुन्छ र समाजले पनि सिकाउँछ होइन, र त्यहाँको अब धर्म अरू कुराले हामीलाई सिकाउँछ। अनि त्यो मलाई जस्तै, म चाहिँ म अलि नेपाली भन्छु नि, म ठक्क पुरा नेपाली त होइन होला, तर खास मेरो आइडेन्टिटीलाई चाहिँ आइडेन्टिफाई गरेको छ नि, म पनि यहाँको ठाउँलाई चाहिँ म लिन्छु र मलाई बनाएको पनि छ होइन, नत्र भने कहाँ बोल्न सक्छ होइन। त्यही त अनि मैले त्यो अब पिएचडीमा चाहिँ मैले यो कुराहरू चाहिँ बुझ्न खोजेको होइन, अनि उहाँहरूको इन्टरभ्यू लिएपछि त केही न केही आउँछ नि त्यो इन्टरभ्यूबाट, तर यो समाजसँग चाहिँ त्यो हामीले यो ठाउँको अनुसारले चाहिँ बुझ्नु पऱ्यो। अब मन बुझ्ने हो भने, तर त्यो मान्छेको मन बुझ्नको लागि चाहिँ उहाँको अब ठाउँको बारेमा बुझ्नु, कन्टेक्स्टलाई बुझ्नु पऱ्यो नि होइन। अनि सुरुमा मैले अलि गल्ती पनि गरेँ कि, किनभने मैले अब बाहिरको थियोरिजबाट चाहिँ मैले यो बुझ्न खोजेको कि, किनभने द्याट इज एकाडेमिक वे होइन, बाटो होइन, हामी चाहिँ प्रायः जस्तो एउटा अलि थियोरीबाट चाहिँ यो कुराहरू चाहिँ बुझ्न चाहन्छौँ, त्यो त्यो आँखाबाट चाहिँ हामीले त्यो कुरालाई हेर्न चाहन्छौँ बाहिरी जगतबाट। त्यही त होइन, इन्टरनेसनल जगतबाट तपाईँले चाहिँ त्यो हेर्न खोज्नुभयो हजुर सुरुमा। अनि मैले आफैले बुझेँ कि, किनभने यो इन्टरभ्यू म मेरो अरू प्रोफेसरहरूसँग पनि बाँडेँ होइन, यो पाएँ मैले, यो भन्नुभयो यहाँ त्यहाँको टिचरले भनेर उहाँहरूलाई देखाएँ, अनि उहाँहरूले त्यो पढ्नुभयो। अनि खास मेरो विचारमा त यो यहाँ मेरो जुन इन्फर्मेन्टहरूले चाहिँ एकदम राम्रो कुरा बताउनु भएको थियो, एकदम चाहिने कुरा र यहाँ सुहाउने कुरा के, मलाई चाहिँ एकदम राम्रो टिचरको इन्टरभ्यू लिएको मैले, मलाई त्यस्तो लाग्थ्यो होइन। अनि उहाँहरूलाई देखाएपछि त कस्तो मान्छे रहेछ, कति स्ट्रिक्ट गर्नुहुन्छ, अलमोस्ट क्रिमिनल जस्तै भन्नुहुन्थ्यो कि। अनि मलाई त अनौठो लाग्यो, बाफ्रे उहाँहरूले त्यस्तो आकारबाट चाहिँ यो कुरालाई देख्नु हेर्नु भएको छ नि। मैले भने नि, नाच्न नजाने आँगन टेढो होइन, अब यो नबुझेर त्यस्तो देखियो नि आँगन चाहिँ टेढो का नट गुड जस्तै होइन। अनि घैटामा घाम लाग्यो भनौँ न, पछि मैले चाहिँ याद आयो किनभने नि यो बाहिरको थियोरिजबाट चाहिँ त्यो आँखाबाट चाहिँ हेर्नु हुँदैन यो कुरो, नत्र भने हामीले बुझ्न सक्दैन नेपाली टिचरहरूलाई, उहाँको मन नेपाली आँखाले हेर्नु पर्यो, यहाँको भूगोल, एक्ज्याक्टली धरातल, इतिहास, संस्कृति, यहाँको इन्भाइरोमेन्टका आधारमा हेर्नु पर्यो। तपाईँलाई यो कुरा याद आयो, एकदम मैले त्यो पाएँ त्यो विषयबाट, किनभने नि अनि मैले त्यो बाहिरको वेस्टर्न थियोरिजलाई छोडेँ, अनि यहाँको अब यहाँको कल्चरल पर्सपेक्टिभबाट चाहिँ हेऱ्यो भने उहाँहरूको इच्छा, मन, मेरो भूमिका के हो, बच्चाहरूलाई कसरी सिकाउनु पर्छ मैले भनेर मात्रै बुझिन्छ क्या उहाँको ज अनि आउँछ क्या त्यो कुरा, एकदम मिठो कुरा आउँछ। अनि त्यो चाहिँ मेरो बुझाइ भयो, मैले त्यो पाएँ क्या मेरो रिसर्चबाट, अनि त्यो खास मैले त्यो भन्न सेयर गर्न पनि यहीँको आधारमा अध्ययन गर्दा चाहिँ ठिकै रहेछ, विद्यार्थीसँग उहाँहरूले गर्नुभएको आनी बानी व्यवहारहरू हुन्छ नि। तर हाम्रो यसो भन्नुपर्छ, किनभने बेठिक ठिक बेठिक भन्न मिल्दैन नि यो विषयमा, किनभने हामी रिसर्चरहरूले के गर्न खोजेको छौँ भने हामी के छ, कसरी हामीले बुझ्न सक्छौँ यो कुरालाई, कसरी हामीले यो देखाउन सक्छौँ होइन, यो ठाउँको कुरा अथवा मान्छेको मनको विचारहरू कसरी हामीले ठिक प्रकारले चाहिँ देखाउन सक्छौँ होइन। त्यसले गर्दा मैले विचार गरेको कि यो नराम्रो गुरुकुल भनौँ न, अब यहाँको टिचरहरूको अब सिकाउने तरिकाहरू अथवा पहिला सिकेको कुराहरू ठिक बेठिक भन्न खोजेको होइन मैले, खास यो हो, यो हुनसक्छ, यो प्रकारको त्यो के भन्छ वेबाट चाहिँ हामीले हेर्नुपर्छ भन्ने कुराबाट चाहिँ सुरु गर्नुपर्छ। किनभने नि बाहिरको एकैचोटि बाहिरको अब चाइल्ड फ्रेन्डली डेमोक्रेटिक चाइल्ड सेन्टर्सको कुरा पनि राम्रो होला, तर त्यो कुरा चाहिँ अर्कै ठाउँको बारे अर्कै ठाउँबाट चाहिँ आएको हुन्छ नि, हुनसक्छ कुरा छ भने त बाहिरबाट आएको नि त्यसलाई त फलो गर्न पर्यो, गर्न सकिन्छ हो, तर
जस्तै बच्चाहरूलाई यातना दिने हुन्न, पिट्न हुन्न, गाली गर्न हुन्न, नराम्रो शब्द भन्ने कुरा त ठिक हो नि त। होला होला, म त त्यो भन्दिनँ नि, त्यो गर्नुपर्छ गर्नु पर्दैन भने। मैले भनेको यो चाहिँ पनि हो होइन, र मैले के भन्न चाहन्छु भने एउटा चाहिँ एजुकेसनल त्यो बेसिसलाई चाहिँ के भन्छौँ भने, हामी कसैलाई केही सिकाउन चाहन्छौँ भने जहाँ छ त्यहाँबाट सुरु गरौँ होइन। दिस इज द प्रिन्सिपल अफ एजुकेसन नि। हामी मेन्टरिङ गर्छौँ त्यो विद्यार्थी अथवा त्यो मान्छे अथवा त्यो त्यो मान्छे जहाँ छ कसरी बुझेको छ ठाउँलाई अथवा के त्यहाँबाट सुरु गर्दा केही नयाँ पनि सिक्न सकिन्छ त्यो होइन, कि नयाँ ठाउँमा पुर्याउन सक्छौँ हामीले फ्रम एजुकेसन। तर त्यो ठाउँको कुरा पनि हामीले बुझ्नुपर्छ नि, हामी एकैचोटि आएर नबुझिकन होइन, अनि अनि ल तपाईँहरू यसो गर्नुपर्छ यो हो नयाँ मोडर्न कुरा भन्न चाहिँ तपाईँलाई कस्तो लाग्छ? ठिक छ होइन, किनभने नि किन म मेरो लागि चाहिँ यो एकदम जरुरी भएको छ भने यो हाम्रो आत्मविश्वासलाई चाहिँ केही गर्छ कि भन्ने कुरामा चाहिँ मेरो लागि सिरियस कुरा भयो। किनकि यहाँको ठाउँको नराम्रो हो र सबै नेगेटिभ पछाडिएको त्यस्तो कुरा भन्न मात्रै भएन नि, अनि त्यो कुराले के गर्छ भने मान्छेको लाइक मोटिभेसनलाई बिगार्छ कि म सानो छु अरू मान्छे ठुलो जस्तै भयो भने त त्यो राम्रो होइन नि। किनभने हामी अब यो एजुकेसनल कुरामा चाहिँ हामीले अब कसरी मान्छेलाई उचाल्ने, स्वतन्त्र बनाउने होइन, अनि केही गर्न गरौँ गरौँ जस्तै बनाउने भने त हामी त्यो त्यो नेगेटिभ मात्रै हेरेर उसको नेगेटिभ मात्रै हेरेर भएन, पोजिटिभबाटै सुरु गर्नु हजुर। किनभने गर्नुभएको अहिलेसम्मको राम्रो छ हजुर, तर यसलाई चाहिँ यो कुरालाई यसरी परिवर्तन गर्दा बिस्तारै चेन्ज गर्दा राम्रो होला भन्न सकिने भयो। खै अब तपाईँहरूले कसरी बुझ्नुहुन्छ मेरो कुरा होइन, तर मलाई के लाग्छ भने अब म यहाँ एउटा उदाहरण भन्छु होइन, यहाँको टिचर के टिचरलाई मात्र होइन अरू साथीहरूलाई सोध्यो भने तपाईँको मनपर्ने टिचर चाहिँ को थियो त भन्ने क्वेसन आउँछ नि। प्रायः जस्तो यहाँको मान्छेहरूले के भन्छ भने सबभन्दा स्ट्रिक्ट टिचरलाई चाहिँ भन्छ क्या, उहाँलाई चाहिँ मलाई मन पर्थ्यो, उहाँ हो मेरो बेस्ट टिचर भन्नुहुन्छ नि होइन। अनि किन त्यस्तो भनेको होला, अब हाम्रो उताबाट चाहिँ हामीले त्यसो भन्दैन होला वेस्टर्न ठाउँबाट होइन, हामीलाई माया गर्ने अनि सँगै बस्ने सँगै खेल्ने टिचरलाई सबभन्दा यहाँ पनि होला, तर मैले उदाहरणको लागि मात्रै भनेको हो। तर यहाँ अब इफ यु तपाईँले चाहिँ त्यस्तो खालको टिचरलाई मन पराउनु हुन्थ्यो भने कारण होला नि, यो समाजले पनि सिकाएको पनि हुनसक्छ अथवा त्यस्तै त्यस्तै टिचरलाई हामीले रिस्पेक्ट गर्नुपर्छ भन्ने कुरा पनि। हामी समय भएमा फेरि पनि तपाईँ नेपाल आउँदाखेरि म तपाईँलाई जोड्ने कोसिस गर्छु, तपाईँसँग नेपालले धेरै कुरा लिनुपर्ने जस्तो लाग्छ मलाई, तपाईँ दिन सक्नुहुन्छ यहाँको शिक्षाविदलाई, नेपाल सरकारलाई, टिचर्सहरूलाई, तपाईँले धेरै आफूले लिएको अध्ययनबाट सिकेको कुरा ज्ञान बाँड्न सक्नुहुन्छ होइन, सुझाव दिन सक्नुहुन्छ, त्यो पछि पनि फेरि हामी लिउँला। आजको लागि समय सकिन लागेको हुनाले मैले अन्तिममा तपाईँसँग थोरै अब पारिवारिक कुरा पनि जोड्न चाहन्छु। तपाईँ फेरि पनि नेपाल फर्किन चाहनुहुन्छ नि, पटक पटक नेपालमा केही गर्न चाहनुहुन्छ नि होइन, तपाईँको छोराछोरीलाई नेपाल फर्काउन चाहनुहुन्छ नि? चाहन्छु, सँगै आएको पनि छन् मसँग हो हजुर, विशेष जेठो छोरा चाहिँ मसँग आउँछ कहिले कहिले, उसको जन्म त तपाईँको नेपाल हो हजुर, गोर्खा आमाको ठाउँ भन्छ नि, पिपल हो हजुर, हो जननी जन्मभूमि च स्वर्गादपि गरिएसी हैन, यो कुरा तपाईँलाई तपाईँले सुन्नु भएको छ, जन्माउने आमा र जन्मभूमि स्वर्ग भन्दा पनि प्यारो हुन्छ, आफूलाई जन्म दिने आमा र जन्मेको भूमि स्वर्ग भन्दा पनि प्यारो हुन्छ भन्ने भनाई नेपालमा छ, सबैले यो कुरा भन्छन्। त्यसैले नेपालले तपाईँको मन पनि तानेको छ होइन, एक प्रकारले तानेको छ, तर मेरो लागि त अब के भन्ने त एक किसिमको दुःख लाग्ने कुरा पनि हो, किनभने म चाहिँ खास टिपिकल नेपाली पनि भएन, अब हेर्नुहोस् न अब मिलेको छैन नि मान्छे होइन, तर देखिँदैन होइन, उतैको छ होइन, अब नर्वेमा गयो भने पनि म कता कतै त्यहाँ पनि म मिल्न सक्दिनँ क्या, किनभने बाहिर चाहिँ अब विदेशी जस्तो देख्छु, तर उहाँहरूको र मेरो अनुभव पनि मिल्दैन नि। धेरै वर्ष नर्वे बसे पनि तपाईँ हजुर, 40 वर्ष नर्वे बस्नुभयो हजुर, र पनि नेपाली यति राम्रोसँग बुझ्नुभयो, नेपालीमा यति राम्रोसँग बताउनु भयो, यसका लागि
म खुसी व्यक्त गर्न चाहन्छु, तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु यो मौकाको लागि पनि, किनभने यो खास मलाई मेरो आफ्नो ठाउँको मान्छेलाई नेगेटिभले हेर्न चाहँदिनँ नि, म उत्साह दिन चाहन्छु र यो कुराले कसैलाई अलिकति मोटिभेट गराउँछ भने म खुसी छु। हस् डाक्टर हेलेन, आज यो अमूल्य समयमा तपाईँ आज नर्वे उड्दै हुनुहुन्छ नेपालबाट, तपाईँको आजै बेलुका फ्लाइट छ अहिले तुरुन्तै, यस्तो महत्त्वपूर्ण समयमा हाम्रो स्टुडियोसम्म आएर तपाईँका महत्त्वपूर्ण वाणीहरू हाम्रा दर्शक माझ पुर्याउने अवसर दिनुभयो, समय दिनुभयो, यसका लागि तपाईँलाई धेरै धेरै मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद तपाईँलाई पनि। हस् आदरणीय दर्शक महानुभावहरू, आजको परामर्श कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो नेपालको चेली, 12 वर्षसम्म नेपालमा बसेर अहिले युरोपमा अध्ययन गर्दै गर्नुभएको चेली हुनुहुन्थ्यो डाक्टर हेलेन। उहाँसँगको यो संवाद तपाईँलाई कस्तो लाग्यो अवश्य पनि सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। अर्को दिन अर्को व्यक्तित्वको साथ भेट हुने बाचा गर्दै आजको लागि बिदा माग्दैछौँ। हस् हेर्दै गर्नुहोला युनिभर्सल टिभी, नमस्कार।